मजा यही खसे मलाई यहाँ खसाल्नु भयो अनि आफू एक्लै जान लाग्नु भयो आफू पनि कता खस्ने हो मलाई चाहिँ यहीँ खसाल्नु भयो खसेर बसेँ म चाहिँ यहाँ आफू चाहिँ एक्लै जाने वेलकम टु आर जिएम ब्लग्स च्यानल तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो जिएम ब्लग्स च्यानलमा आज विजय दशमी 2078 सालको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु सबै जहाँ हुन्छ जसरी हुन्छ खुसी भएर रमाउनु खुसी भएर दसैँ मनाउनु होला आज चाहिँ हामी घरदेखि टिका लगाएर अब हामी चाहिँ मामा घर अर्घाखाँचीतिर जाँदैछौँ कस्तो हुन्छ यात्रा हेरेर साथ दिनुहोला सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला भन्दै बी कन्टिन्यू है त हिजोले तिमीले तिमीसँग छ
मेरो घर म जन्मेको चाहिँ यहाँ हो यसो रोकौँ न यो हाम्रो बारी हो यो म जन्मेको ठाउँ हाम्रो यो बारी लामो बारी हो मामा घर माउला के माउला आउन लागिसक्यो अझै त आएको छैन मामाहरू चाहिँ झ्याप भएर ऊ त्यस्तै हिँड्नु भएछ ग्रुपै भएर पुरै मामा बाजेहरू हामी चाहिँ अब घर घर बस्ने होला अब हामी रक्सी खाने टोली परेन उनीहरू चाहिँ रक्सी खाने टोली पऱ्यो हजुर त खानुहुन्न कि रहेन मेरो बुढोले चाहिँ खानुहुन्न क्या रक्सी म चाहिँ यही खसेँ मलाई यहाँ खसाल्नु भयो अनि आफू एक्लै जान लाग्नु भयो आफू पनि कता खस्ने हो मलाई चाहिँ यहीँ खसाल्नु भयो खसेर बसेँ म चाहिँ यहाँ आफू चाहिँ एक्लै जाँदै गाडीवाला गाडी कहाँ राख्ने भनेर तनाव भयो अरे फेरि हुँदैन लाइट भाँदिन्छ कि भनेर डराउनु भयो त्यो एकछिन यहीँ राख्नु क्या यहीँनिर राख्नु अनि मामासँग आउनु न वातावरण मैत्री मैत्री पाहाडतिर फेरि यस्तै हो कहाँ राख्ने कहाँ राख्ने के ट्रायल दिन लाग्यो क्या केही हुँदैन ह्यान्डल लक गरिदिनु भइहाल्छ कसैले चढ्दैन सहर बजार जस्तो होइन क्या हाम्रो गाउँ भनेको अर्ग्यानिक अर्ग्यानिक कसैले म त उहीँ सुनेर राख्छु आमाको नानी जइरहनु होइन बाइक जान्छ नि त हुइराखौँ कि सिरो बाइक जान्छ नि त हुइराखौँ हिलो छ कि छैन बुवा अलिकति बढ्दै त्यहाँ पहिरो गएको छ हिजो मान्छेले लयो लानलाई जहाँसम्म जान्छ जान्छ त्यहाँ घुमाएर ल्याउँछु है त्यहाँ भएन लो हेलमेट लड्छु म हामी त आफ्नै घरमा आइयो आमालाई पनि भेट्यो मेरो साइली मम्मी आमा त बुढा जस्तो अनि हामी गाडी पनि यहीँ राख्यौँ न अब स्कुलमा राख्नु परेन अब जति दिन राख्ने अब एक हप्ता राख्ने हो मेरो हुन्छ बुवा जङ्गल लागेको इलाको कसो त हिँड्छ एन्ज त बसेर आमाले क्या कसरी गराउनु भयो बाबु त्यो उस्तै यस्तै पो हुन्छ त्यही गाँसेको त अब काटेर फाल्ने आमा काटेर फाल्ने डाइरेक्ट यो उजो हो कपाल जो कपालै हो आमा जोडेको मलाई त जान दिएन भाइले त हेर्नु भनेको मजा भनेको मलाई त्यही गर्छ मलाई जान दिएन माइती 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 भनेको बिहान त्यो साईलाल डोइली नै आएको त कति घो गाली गरेको ओमोन ओमोन माइजी नमस्ते
खाऊँ ना कति मिल्छ हा इतिके नमस्ते हजुरआमा नमस्कार नमस्ते नमस्ते नमस्कार फाइनल्ली हामी चाहिँ अब सुत्न लागेको अवस्था मामा घर आयौँ होइन खानासाना खायौँ कोदोको लोकल पनि खाएँ मैले त बुढाले खानुहुन्न मैले चाहिँ खाएँ दुई कटोरा खसीको मासु दुई थाल भात अनि 50 रुपियाँ जस्तो देखिरहेको क्या 50 रुपियाँ छ कि मोबाइल पछाडि अनि दुई गिलास लोकल खाइयो अब हामी सुत्ने तयारीमा हो जहिले पनि वर्षनी हामी दसैँमा आउँदा यही रुममै सुत्नुपर्छ मामाको रुममा मामा अहिले बाहिर हुनुहुन्छ के कुन ठाउँ हुनुहुन्छ अरे हाम्रो कान्छ लेप लान्नु क्या अरे लेबनान भन्ने ठाउँमा हुनुहुन्छ मामा यदि तपाईँले हेर्दै हुनुहुन्छ भने मिस यु सो मच कान्छ मामा आउँदा मलाई के ल्याइदिनुहुन्छ सबैलाई गुड नाइट बी कन्टिन्यू है त बाई बाई